संविधान संशोधन नगरीकन निर्वाचन हुनु हुँदैन भन्ने हाम्रो माग र त्यो माग हाम्रो मात्र माग होइन, यो सरकार बन्ने बेलाको चाहिँ नि एग्रिमेन्ट हो, सरकारले नै के भने संविधानलाई परिमार्जन गरेर संविधान संशोधन गरेर निर्वाचनमा जाने भन्ने कुरो त हामीसँग लिखित रूपमै दिएको छ। त्यहाँ त्यसमा सरकारले गरेको बेमानी प्रतिको हाम्रो चाहिँ त्यहाँ आन्दोलन प्रति हाम्रो चाहिँ नि जुन अहिले हामी आन्दोलन गरिरहेका छौँ के हो भने सरकारले सम्झौता एउटा गर्ने व्यवहार एउटा गर्ने भएको हुनाले हाम्रो अहिले पनि भनाइ के छ भने संविधानलाई संशोधन गरेर परिमार्जन गरेर पूर्णता दिएपछि कार्यान्वयन गर्ने भने त निर्वाचनै हुने, त्यो निर्वाचन हामी पनि हामी निर्वाचनमा हामी तयार छौँ। तर निर्वाचन भनेको के भन्नुहुन्छ भने अधुरो संविधानलाई कार्यान्वयन गर्ने भएपछि संविधानै अधुरो छ भने त्यो अधुरो संविधान कसरी कार्यान्वयन हुन्छ? सीमाङ्कन बिना भन्ने कुरा, सीमाङ्कन भनेको चाहिँ हामीले के भने सीमाङ्कनको समस्या समाधान गर्ने कुराबाट अहिले जुन किसिमको जुन अवस्था सिर्जना भएको छ त्यो अवस्थाको सिर्जना भने अब त हामीले के भने हिजो चाहिँ हामीले सात हाम्रो अहिले पनि मान्यता के हो भने हिजोको संविधान सभाले बनाएको राज्य पुनर्संरचना समिति र आयोगलाई आधार मानिकन सीमाङ्कनको समस्या समाधान हुनुपर्छ हाम्रो भनाइमा। त्यो भनाइको आधारमा चाहिँ के भन्नुहुन्छ भने जसरी आठ दस प्रदेश र दस प्लस वान प्रदेशको कुरा भइरहेको छ त्यो बाटो बन्द गर्न पाइन्न भने हाम्रो कुरा त्यो बाटो बन्द गर्न गर्दा फेरि एउटा कुरामा हामीले पनि महसुस के गर्नुपर्छ भने सीमाङ्कन भनेको चाहिँ ल्याएर त्यो सीमाङ्कन भनेको चाहिँ त्यो रिजिड कुरा त्यो फेरि राख्नुपर्ने कुरा हो। भोलिको आवश्यकता अवस्थामा चाहिँ भोलि दस मात्र होइन, नेपाली जनताले चाहे भने पन्ध्र भोलि चाहिँ प्रदेश पनि बनाउन सक्ने अवस्था रहन सक्छ। संसारभरिमा सीमाङ्कन सीमाङ्कन भनेको चाहिँ निरन्तर आवश्यकता अनुसार चाहिँ परिवर्तन भइराख्ने कुराहरू हो। हाम्रो सीमाङ्कनको मान्यता भनेको के भन्छ भने पहिचानको आधारमा सीमाङ्कन गर्नु, पहिचानको आधारमा सीमाङ्कन गर्नु कुरा, मधेसको पहिचानको आधारमा त्यसलाई भौगोलिक सीमाङ्कन अनुसार गर्न खोजिरहेको छ। र अहिलेको स्थितिमा के छ भन्नुहुन्छ भने स्वाभाविक एउटा चाहिँ पक्षलाई हामीले मान्नै पर्दछ, हामीले मान्नु के पर्छ भन्नुहुन्छ नि या त हामी संसदीय पद्धतिको आधारमा संविधान निर्माण गर्ने प्रक्रियाबाट बाहिर बस्नुपर्छ, होइन भने संसदीय प्रक्रियामा जाने अवस्था भयो भने चाहिँ निश्चित रूपमा हामीले के अरे सम्झौताको बाटो हामीले लिनै पर्छ। हामीले हाम्रो गोरुको बाह्र टक्का भन्ने अवस्था चाहिँ त्यहाँ किन पनि छैन भन्नुहुन्छ भने हाम्रो गोरुको बाह्र टक्का भन्ने अवस्था चाहिँ हामीले त्यो म्यान्डेट चाहिँ पाउन सकेनौँ। सीमाङ्कनको बारेमा हामीले के भनेको छौँ भने आयोगको कुरा हो, त्यो पनि आयोग मात्र होइन, सीमाङ्कनको बारेमा संवैधानिक आयोग र त्यो संवैधानिक आयोगलाई जुन किसिमबाट संविधानको 274 धारालाई जसरी संविधानको 274 धाराले त्यो संवैधानिक आयोगको त्यहाँ चाहिँ कार्यक्षेत्रलाई सङ्कुचित गरिदिएको छ, त्यो 274 धारामा परिमार्जन गर्दै र सीमाङ्कनको एउटा शक्तिशाली आयोग बनाएर र त्यो चाहिँ के भने सीमाङ्कन आयोगले अहिलेको समस्या जो सीमाङ्कन समस्या त्यो चाहिँ नै पार्लिमेन्ट इलेक्सनभन्दा पहिले अथवा विधानसभा र पार्लिमेन्ट इलेक्सनभन्दा पहिले सीमाङ्कनको समस्या समाधान भएको अवस्थामा त्यसको सुनिश्चितता भएको अवस्थामा चाहिँ निश्चय पनि यो स्थानीय निकायको निर्वाचनमा भएको समस्या समाधान गर्छ र शक्तिशाली सीमाङ्कन आयोग बनाउनु भन्ने कुरो चाहिँ यदि सरकारले गरे अब यो अवस्था हुन्थ्यो। मैले बारम्बार भन्दैछु 90% संसदको बहुमतले बनाएको संविधान कसैले हल्लाउन सक्दैन भनेर भन्यो त्यो सरकार अघि त्यो आन्दोलन नभइदियो भने त 90% भएर अहिले 70% पक्षमा त पुग्दै थियो होला। आज संविधान सभामा या संसदमा 70% संसदको चाहिँ सांसदको हस्ताक्षर सहितको परिमाणहरूको प्रस्ताव छ, त्यो प्रस्ताव भनेको चाहिँ देन भनेको मधेस आन्दोलन, यो आन्दोलन नभइदिएको साथ 90%भन्दा 1% पनि घट्नेवाला अवस्था पनि थियो। त्यसो भए मैले भन्नु खोजेको के भने बाटो हामीले पार्लिमेन्टरी बाटो लिएपछि पार्लिमेन्टको हाम्रो उपस्थितिलाई पनि हामीले मध्यनजर राख्नुपर्ने अवस्था हो। अहिलेको चाहिँ संशोधनको अथवा अहिलेको चाहिँ संसदको बनोटको आधारमा चाहिँ हामीले कतिसम्म उपलब्धि हासिल गर्न सक्छौँ भन्ने कुरा चाहिँ यदि हामीले त्यो त्यसलाई संस्थागत गर्न सक्ने स्थिति भएन भने खतरा के देखिया छ भने विगतको संविधान सभाले दिएका कुराहरू पनि अहिले आएको थियो त्यहाँ चाहिँ त्यो उपलब्धिहरू धरापमा पर्दैछन् अथवा त्यो उपलब्धिहरू धर्न हामी सहमति भएर यदि चाहिँ त्यहाँ मधेसको सङ्ख्या जुन अहिले परिकेन्द्र बनाएको छ त्यो गाउँपालिका र नगरपालिका जनसङ्ख्याको आधारमा प्रतित्व भन्ने बित्तिकै जनसङ्ख्याको आधारमा हुनुपर्दछ, त्यसले चाहिँ के जुन इलेक्ट्रोनिक कलेज बनाइएको छ अहिले चाहिँ राष्ट्रपति अथवा राष्ट्रिय सभाको निर्वाचनको इलेक्ट्रोनिक कलेज त्यो हटाइनुपर्दछ। र तेस्रो कुरो के छ भन्नु भने स्थानीय निकाय चाहिँ लिएर प्रदेशको मातहतमा रहने व्यवस्था मिल्नुपर्छ। दलहरू एकीकरणको प्रयासमा हामी लागिरहेछौँ र मधेसका दलहरू चाहिँ एकीकृत भएर हिँड्नुपर्छ, किनभने हिजोसम्म मैले त्यसको त्यति ज्यादा आवश्यकता किन हामीले महसुस गरेका थिएनौँ भने संविधान निर्माण गर्ने प्रक्रियामा
संविधान निर्माण गर्ने प्रक्रियामा विभिन्न खालका चाहिँ एजेन्डाहरूलाई बोकेर विभिन्न पार्टीहरू हुन्छ, जस्तै श्रीमान कम्युनिस्ट पार्टीहरू एउटै सिद्धान्तमा बसेको पार्टीहरू पनि विभिन्न पार्टी बनाएर चाहिँ हिजोको स्थितिमा भइरहेका थिए। अनि भन्न खोजेको के भन्नुहुन्छ, मधेश भनेको मधेसको परिभाषामा मधेस त सिङ्गो एउटा राष्ट्र हो, सिङ्गो एउटा राष्ट्रमा एउटै दृष्टिकोण, एउटै विचार, एउटै चिन्ता चाहिँ प्रतिद्वन्द्व, एउटै किसिमको चाहिँ एजेन्डा हुनु पर्ने चाहिँ सम्भवै छैन त्यो चाहिँ हेर। त्यसो नै चाहिँ मैले भन्न खोजेको के भने, जस्तो अहिले पनि के भइरहेछ भने हामी मधेसी दलको या मधेसको कुरा गर्दाखेरि हामी कसरी हेर्छौँ भन्नुहुन्छ भने खास समुदायलाई मात्रै मधेस भन्ने हिसाबले हामी जुन हिसाबले खेल्ने गरेका छौँ त्यसमा पनि परिमार्जन गर्नुपर्ने अवस्था रहेको छ। मधेसको भूमिमा 51% अहिले के छ भन्नुहुन्छ भने नेपाली जनसङ्ख्याको 51% मधेस गएर 22 जिल्लामा छ भने त्यो 51% चाहिँ डेमोग्राफिक हिसाबले हामी हेर्ने भने यसमा मुख्य चारवटा समुदाय बस्ने, 51% 100% बनाउने भने पहाडी समुदाय 39% देखिन्छ, मधेसी समुदाय 38% देखिन्छ, थारू समुदाय 12% देखिन्छ र मुस्लिम समुदाय 11% देखिन्छ। यो चारवटा क्लस्टर कम्युनिटी, यो चारवटा क्लस्टर कम्युनिटी मिलेर मधेस देखिन्छ, कसैले एउटा क्लस्टरलाई रेप्रेजेन्ट गर्ने चाहिँ प्रयास गरेका होला, तर एक्लै एक्लै चाहिँ एउटा क्लस्टर रेप्रेजेन्ट गर्दाखेरि चाहिँ त्यहाँ त्यहाँ भएका समस्याहरू रेप्रेजेन्ट गरेको होला, तर समग्र मधेसलाई रेप्रेजेन्ट गर्नको लागि चाहिँ यो चारै समुदायले चाहिँ त्यहाँ चाहिँ जोडेर त्यसलाई प्रतिनिधित्व गर्नुपर्ने अवस्था रहन्छ, जसको प्रयास हामी गर्दछौँ। यसको आधारमा चाहिँ के छ भने पार्टीहरूलाई अब एकीकरण गर्ने प्रयास अगाडि अगाडि बढाइएको छ। मूल कुरो के छ भने संविधान निर्माण पछिको चाहिँ त्यसलाई व्यवस्थापन गर्ने र त्यसलाई सम्पादन गर्ने किसिमको जुन चुनौती छ त्यो अझै महत्त्वपूर्ण चुनौती छ। त्यस हुनाले चाहिँ के छ भन्दा अब निर्वाचनमा चाहिँ त्यहाँ चाहिँ मधेसी दलहरूको बिचमा एकीकरण र एकीकरण नभएको अवस्थामा पनि कमसेकम तालमेल मिलाएर चुनावमा जाने त्यहाँ रणनीति हामीले पनि गरिकन प्रदेश अन्तर्गत थानी निकाय रहने गरिकन जबसम्म व्यवस्था हुँदैन तबसम्म चाहिँ थानी निकायको मतलब के हुन्छ। अहिले जसरी केन्द्र प्रदेश र तह भने तिनवटा चाहिँ प्यारल सङ्ग्रह बनाउन खोजिरहेछ, यो स्ट्रक्चरमा चाहिँ निर्वाचन भागिदिन सकिन्छ। केन्द्र अन्तर्गत प्रदेश, प्रदेश अन्तर्गत थानी निकायको निर्वाचन हुने स्थिति रह्यो भने हुन्छ भने निश्चित रूपमा चाहिँ त्यहाँ त्यसको चाहिँ के भने त्यसमा चाहिँ त्यहाँ चाहिँ भागिदिने गुन्जास रहेको छ। तर जसरी अहिले केन्द्रबाट सिधै चाहिँ थानी निकायको निर्वाचन गराउने परिस्थिति बनिएको छ त्यो परिस्थितिमा चाहिँ नै निर्वाचन भाग लिने अवस्था रहन्छ। हाम्रो माग निश्चित रूपमा छ, हामीले के भनेका छौँ भने तपाईँ चाहिँ संविधान गरेर केन्द्र प्रदेश र थानी निकायको निर्वाचन गर्नुपर्छ भनेका छौँ। यी कुरा हुन सकेन भने यो निर्वाचन भाग लिने मात्र होइन हामी निर्वाचन दिन खोज्छौँ भनेका छौँ। भाग लिने कुरो छोड्नुहोस् न, तपाईँले भने हामीले भनेको कुरा भएन भने हामी निर्वाचन हुन दिँदैनौँ भनेर हामी त बारम्बार भनिआएका छौँ। भाग लिने कुरो छोड्नुहोस् न, त्यहाँ हामीले भनिआएका छौँ निर्वाचन हुन दिँदैनौँ र निर्वाचन हुँदैन। हामीले यो पनि भनेका छौँ यदि कुनै क्षेत्र कुनै ठाउँ छोडेर निर्वाचन गराउने प्रयास गरियो अथवा जसरी पनि निर्वाचन गराउँछु भन्ने किसिमका अभिव्यक्तिहरू आयो भने मैले भने कि मुलुक चाहिँ अत्यन्त लामो थाई द्वन्द्वमा, मैले भनेको छु दुई नम्बर प्रदेश मा चुनाव हुन पछि चुनाव गर्ने गरिकन थाती गर्ने गरिकन चुनाव हुन्छ भन्ने कुराहरू अभिव्यक्ति आइरहेछन् र मैले उहाँलाई भनेको छु यस्तो अभिव्यक्ति आयो भने मलाई दुई नम्बरका मानिसले के भनेका छन् भने दुई नम्बरका जनताले मलाई भनेका छन् ए अध्यक्षजी त्यस्तो हो भन्नुहुन्छ ल भइगयो उहाँहरूलाई चुनाव गराउन दिनुहोस् उहाँहरूको देशमा उहाँले चुनाव गर्छन् हाम्रो देशमा हामी चुनाव गराउँछौँ पनि भन्ने गरेका छन् भने मैले भन्या अन्त हिजो रक्षा मन्त्री भर्दै सत्य कुरा भन्नुपर्ने हो कसैले हिम्मत गरेका छन् त्यहाँ आज त्यो बाटोमा त त्यस गइरहेका छन्। छोरा भने पनि छोराले बाउ भन्दै हेर्दैन के, बाउले छोरालाई मेरो छोरा भन्यो भने चाहिँ छोराले बाउ भन्दै हेर्दैन, त्यति बेला एउटा चाहिँ कहीँ न कहीँ चाहिँ एउटा अप्ठ्यारो अवस्था रहन्छ। हामी एउटा कुरो के भन्छु, यो देश टुक्रिनुहुन्न टुक्रिनुहुन्न अखण्ड हुनुपर्छ, यो पनि भन्छु जुन अवस्था र जुन परिस्थितिमा जुन भूगोलमा चाहिँ त्यहाँ चाहिँ मधेस अवस्थित रहेको छ त्यो भूगोलमा कल्पना गर्नुहोस् कसैले सोचे पनि छ भने यो मुलुक टोकाउँछ भने त्यो टुक्रिनु चाहिँ सक्दैन, तर चिरस्थायी तपाईँको चाहिँ द्वन्द्वमा जान्छ, त्यो मुलुकको लागि अत्यन्तै ठुलो पीडा रहेको छ। म यो मुलुक टुक्रिन्छ भन्ने कुरो त पटक्क विश्वास गर्छु। सरकारले सुनिको सरकारले 26 चोटि वार्ता गर्दाखेरि पनि 1 इन्च कुरा अगाडि सारेन, जसको विकल्प अहिलेको सरकार बनिएको छ र अहिलेको सरकार 3 बजे सम्झौता गर्दाखेरि पनि यो पनि सरकारले चाहिँ त्यहाँबाट तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने जुन आफ्नो कमिटमेन्ट थियो प्रतिबद्धता थियो प्रतिबद्धता गर्न सक्यो। सवाल के छ भन्नुहुन्छ भने एउटा कुरो घाम जस्तो टड्काहरू के छ भने जबसम्म हाम्रो समस्या समाधान हुँदैन हाम्रो माग पुरा हुँदैन यो मुलुकले निकास पाउँदै पाउँदैन,
त्यसो दुई वर्ष होस् दुई सय वर्ष होस् तपाईँ यो मुलुकको निकास चाहनुहुन्छ भने जति चाँडो हुन्छ यो समस्यालाई समाधान गरेर हामीले उठाएका जायज मागहरूलाई सम्बोधन गरेर मुलुकलाई निकास दिनुहुन्छ भने त्यो सबैको कल्याण हुन्छ होइन भने दुई वर्षदेखि किन त दुई सय वर्षदेखि लडाइँ भइरहेको छ हामीले हाम्रा के यी विषयहरू पनि हामी भनेको छौँ हामी तपाईँलाई भन्न के चाहन्छौँ भने हाम्रा मागहरू यी कुरा हो र यो कुरो समेटेर ल्याउनु पर्छ कुराहरू चाहिँ उहाँहरूले हामी तपाईँहरूको कुरा समेटेर ल्याउँछौँ भन्नुभएको छ आज हिजोको क्याबिनेटले चाहिँ प्रस्ताव पार्टबाट प्रस्ताव जो गरेर नयाँ प्रस्ताव ल्याउने भन्ने कुरा गरेका छ त्यो प्रस्ताव जबसम्म सार्वजनिक हुँदैन तबसम्म हामी ठ्याक्कै हामी भनेको कुरा छ भन्ने कुरो भन्ने छैनौँ त्यहाँ चाहिँ सुनाले मैले के भने हामी त्यो हामीले भनेको परिमार्जन यदि त्यो प्रस्तावमा छ भने त्यो प्रस्ताव हामी पनि पूर्ण गर्न सक्छौँ तर यदि हामीले गरेको भनेको चाहिँ कुरा परिमार्जन छैन भन्ने हुन्छ भने त्यो प्रस्ताव हामी ओनरसिप हामी लिन सक्छौँ संसारमा गाउँपालिकाको चाहिँ नेतृत्वले राष्ट्रपति चुनाव गराउने कुनै पनि चाहिँ तपाईँले त्यो के भन्छ राज्य संरचनाको सिद्धान्तमा छैन मैले भन्नु खोजेको के भने अब त्यसो भए त्यहाँबाट किन एमएलए एमपी चाहियो त त्यहाँबाट पार्लियामेन्टको भोट पनि त्यही के अरे गाउँपालिकाबाट बनाइदिए भइ हुँदैछ त भन्न खोजेको के भने राष्ट्रपतिको निर्वाचन जब हामी प्रादेशिक हिजो के भएको थियो भने तपाईँ म तपाईँलाई अलिकति स्मरण गराउँ हिजोको बौद्धनीय व्यवस्थाको संरचनामा पाँचवटा विकास क्षेत्रको जुन आधारमा थियो त्यति बेला चाहिँ राष्ट्रिय सभाको निर्वाचन विकास क्षेत्रको आधारमा हुने व्यवस्था थियो म स्मरण गराउन चाहन्छु त्यो एउटा प्रदेश थिएन अनि प्रदेश नभएको हुनाले राष्ट्रिय सभाको चुनाउ पूर्वाञ्चल पश्चिमाञ्चल मध्यमाञ्चल भनेर त्यहाँकै गाउँपालिकाहरूले गर्ने गरिरहेका अब हामी जब चाहिँ त्यो संरचना नै खत्काएर हामी जब चाहिँ तपाईँको चाहिँ नि अब यो सङ्घीय संरचनामा गइरहेछौँ भने सङ्घको काम त्यसैले हाम्रो मान्यता के भने सङ्घको चाहिँ नि प्रतिनिधि सभा र विधानसभाका सदस्यहरूले राष्ट्रिय सभा हुनुपर्छ राष्ट्रिय सभा भनेको चाहिँ नि युनियन अफ द विधानसभाहरूको युनियन हो राष्ट्रिय सभा मेरो उपस्थिति छ भन्ने कुरो चाहिँ अनुभूति हुँदैन त्यो मुलुकको पहिलो क भनेको पहिलो कलम त्यो मुलुकको कलम भनेको चाहिँ नीति निर्माण गर्ने ठाउँमा तपाईँको समानुपातिक प्रतित्व हुनुपर्दछ दोस्रो क भनेको कोष त्यो मुलुकको कोष सञ्चालन गर्ने ठाउँमा तपाईँको उपस्थिति हुनुपर्छ तपाईँको अनुहार हुनुपर्छ किनभने कोष नभएको कारणले आज हामी मैले यसमा यत्रो दिन ल्याएर विकासको पछाडि परिरहेको छौँ नि राजस्व हामी सम्बन्ध पनि तिर्ने तर चाहिँ त्यहाँ विकासको पैसा चाहिँ हामी चाहिँ पाउँदैन पाउने त्यहाँ किनभने त्यो कोषमा बाँड्ने ठाउँमा हामी छैन त्यसले गर्दा फेरि कलम कोष र कारकुस अर्को क भनेको कारकुस भने मतलब पुलिस आर्मी जहाँ छ त्यहाँ तपाईँको चाहिँ नि उपस्थिति समानुपातिक उपस्थिति हुन सकेन भने तपाईँले त्यो देशमा आफ्नो स्वामित्व महसुस गर्ने यो नीतिगत कुरा हो त्यो नीतिगत कुरामा कारकुसको बारेमा उपस्थिति हुने बेलामा जसरी तत्कालीन अवस्थामा चाहिँ शाही नेपाली सेना राजाको सेना जब गणतन्त्र स्थापना गरेपछि नेपाली सेनामा रूपान्तरण भयो त्यो नेपाली सेनामा रूपान्तरण हुने बेलामा चाहिँ नेपाली जनताको अनुहार सबैको अनुहार नपुगेको हुनाले जनसङ्ख्या यत्रो त्यो उल्लेखित जनसङ्ख्या भएको मधेसको अनुहार नपुगेको हुनाले उनको पनि सहभागिता हुनुपर्छ भन्ने नीति राज्यले सम्झौता गरे हो त्यो मैले उठाएको विषय पनि होइन मधेसी मोर्चाको यो एजेन्डालाई राज्यले बाबुराम भट्टराईको नेतृत्वमा रहेको सरकारमा राज्यले त्यो सम्झौता गरेको र दुर्भाग्य के भन्नुहोस् अथवा सौभाग्य भनौँ त्यो कार्यान्वयन गर्ने बेलामा चाहिँ त्यो सरकारमा सम्पूर्ण मधेसी दलहरूको प्रतिनिधि मधेसी दलहरूको प्रतिनिधित्व मात्र होइन मधेसी के भन्छ दलहरूको बहुमतको जुन त्यहाँ चाहिँ सरकार भएको बेलामा यो लागू गर्नुपर्छ भन्ने हिसाबमा दुर्भाग्य मलाई लागू गर्नु जिम्मेवारी थियो मेरो लागि एकछिन भनौँ तर मैले त्यसलाई सौभाग्य रूपमा लिएको छु अनि त्यति बेला मैले भनेको थिएँ कि यदि 10,000 मधेसी मलाई सेनामा राखेको भने भोलि मधेसीले आफ्नो अपनत्व र चाहिँ भावनात्मक एकतामा आयो भने र मधेसीले आफूलाई चाहिँ अभिहेलित भन्न थाल्यो भने 22 जिल्ला हो मधेस भोलि त्यसले यो संविधान मान्दैन नमान्न सक्छ त्यति बेला तपाईँ के भन्नुहुन्छ भने मैले प्रश्न उठाएकै हो भने मतलब त्यति बेला यदि अहिले पनि मैले त्यही भन्दैछु कि बाउले छोरालाई छोरा मानेन भने छोराले बाउले छोड्दैन त्यसो भए त्यति बेला चाहिँ एउटा विखण्ड खतरा हुन्छ र त्यसलाई मैले सूत्र पनि भनेको थिएँ कि विभेदले विद्रोह पैदा गर्छ र विद्रोहले विखण्डको बाटो लिएर जान्छ विखण्डको चिन्ता गर्नेले विभेद समाप्त गर्नुपर्छ अहिले पनि मैले भने जसरी चिन्ता गरिरहेको छु नि अहिले कि भोलि चाहिँ विखण्डन हुन्छ भने तपाईँले कुरो उठाइराख्नु भएको छ त्यो चिन्ता हो भने विभेद समाप्त गर्नु पऱ्यो विभेदकारी संविधानले त्यो बाटोतर्फ डोरेको छ त्यसो भए मैले हिजो पनि भनेको थिएँ मैले आज पनि भनिरहेको छु र त्यसो भए मधेसी सेनाको जुन मैले कुराकानी गरेँ त्यो मेरो भने के छ भने त मैले व्यक्तिगत निजी मेरो निजी कुरा होइन
म त त्यो जुन सिद्धान्तको लागि यो राजनीति गरेको थिएँ, जुन सिद्धान्तको मैले त्यति ठुलो काङ्ग्रेस पार्टी छोडेको थिएँ, काङ्ग्रेस पार्टीले मधेसको जिज्ञासा नै समस्या बुझ्न सकेन, काङ्ग्रेस पार्टीले मधेसबाट यत्रो शक्ति आर्जन गरे पनि मधेसीलाई सम्मान गर्न सकेन, उनीहरूको मान रक्षा गर्न सकेन, उनीहरूलाई चाहिँ मूल मुलुकको मूल चाहिँ राजनीतिमा चाहिँ कहिले पनि प्रतिनिधित्व गराउन सकेन, अहिले पनि गराएको छैन। त्यस कारण मैले चाहिँ यो चाहिँ के भन्नु भने मधेसको र जबसम्म मधेसको अधिकार सुरक्षित गर्न सकिँदैन, सुनिश्चित गर्न सकिँदैन, मुलुकको जोड्न सकिँदैन, यो मुलुकको चाहिँ अखण्डता राष्ट्रियता कहिले पनि बलियो हुँदैन भन्ने मान्यता बोकेर म चाहिँ त्यहाँ राजनीति गरेका छु। त्यो मान्यतामा अड्ने बेलामा चाहिँ नि दुर्भाग्यबाट कस्तो सरकारले कारवाही गर्यो भने जुन सरकारमा मधेसी दलहरू थिए र जुन सरकारमा सम्बन्ध बढी मधेसको दलहरू थियो उसैले मलाई चाहिँ के भने ल कि माफी माग कि छोड भन्ने अवस्था। मैले पनि म माफी कुनै हातमा मान्दिनँ, मैले कुनै गल्ती गरेको छैन, म आफ्नो कुरामा अडेँ, आज पनि अडेको छु र मैले के छ भन्नुहुन्छ भने जे मूल्य चुकाउनु छ त्यसबाट मलाई गर्व छ, फेरि म कुनै दुःख पनि छैन। प्रश्न के रह्यो भने विस्मृतिमा राख्छन् यो समाजमा भने यो समाजको दुर्गति हुन्छ भने जसले तपाईँको निम्ति लड्छ, जुन विषय तपाईँको निम्ति चाहिँ एउटा निम्ति के भन्छ भने प्रतिष्ठाको विषय छ, त्यो विषयलाई तपाईँले कुनै व्यक्ति विशेषको आधारमा विस्मृतिमा राख्न खोज्नुभयो, बिर्स्याउनु खोज्नुभयो भने तपाईँले त्यो व्यक्तिले बिर्सियो भने कि त मुद्दा बिर्सिँदैन। त्यसले गर्दाखेरि मलाई के घमण्ड छ भने यो मुद्दा हो यो बिर्सिँदैन, किनभने यो इस्यु हो बिर्सिँदैन, जहाँ यसको चर्चा चल्छ त्यहाँ सरस्वती चर्चा चल्छ। त्यो घर घरमा जबसम्म हामी यो मधेसको मागको बारे मधेसको मागलाई जबसम्म हामी साम्प्रदायिक रूपले राख्न थाल्छौँ, जबसम्म मधेसको मागलाई कुनै जाति आधारको चाहिँ आग्रह राख्न चाहन्छौँ, कसरी मधेस रोक्न सक्छ? त्यसमा मैले के भने सप्तरीको जनता आज होइन, त्यो देशमा जहिलेदेखि नेपालमा चाहिँ नि राजनीतिक चेतनाको कुनै किसिमको चाहिँ क्रियाकलाप भएको छ त्यसको त्यस्तो जन्मभूमि भनौँ त्यसको चाहिँ एपिसेन्टर भनौँ सप्तरी नै हो। मलाई लाग्छ हिजो इभन राणा सरको समयमा पनि मधेस भन्नेको पर्यायवाची भनेको सप्तरी जिल्ला थियो, मधेस भन्ने बित्तिकै पर्यायवाची नै सप्तरी जिल्ला हो। यो इतिहास सदाधारण सभामा चाहिँ नि तिनजना चाहिँ त्यहाँ पहाडी मुल्का र पहाडी समुदायका मान्छे ल्याएर बाँच्ने, एउटा लाक्पा शेर्पा चाहिँ तपाईँको हिमालबाट आएर भाषण गरे, एकजना चाहिँ त्यहाँ चाहिँ कुमार लिङ्गदेन त्यहाँ लिम्बुवानबाट आएर भाषण गरे, एउटा चाहिँ त्यहाँ चाहिँ जयराज लिम्बू जयराज गोले भन्ने चाहिँ तामाङ उसले भाषण गरे, त्यहाँको जनताले त्यसलाई एप्रिसिएट गरे, ताली बजाए, वाक र प्रेस स्वतन्त्रलाई चाहिँ लिएर होइन वाक र प्रेस स्वतन्त्र चाहिँ के छ भने राज्यले कसरी उपयोग गरेको छ भन्ने कुराको चाहिँ एउटा उदाहरण पनि हो। यही संविधान प्रस्तावनाको विपरीत संविधानको प्रस्तावनाको विपरीत दल खोलेर अनि यही संविधान मार्फत चाहिँ त्यहाँ ठुल्ठुला जिम्मेवारी र पद लिएका मानिसहरू पनि अहिले यहाँ घुमिरहेका छन् होइन। यो संविधान मान्दिनँ भन्ने मान्छे हिजो पञ्चायतको संविधान मान्दिनँ भन्नेलाई पनि केही हदसम्म छुट थियो त्यहाँ, अहिले त बाबा चाहिँ त्यहाँ ठुला रूपमा चाहिँ वाक सुविधा छ, म संविधान मान्दिनँ भनेको त पाइन्छ नि। मैले हिजो के भनेको छु तपाईँको, यदि भोलि मधेसका जनताले यो मान्दिनँ भनेपछि त्यहाँबाट तपाईँ के गर्नुहोस्, कुन संविधान रोक्न सक्छ? त्यसो भए मैले के भने हरेक नागरिकले पाउने कानुनी उपचारमा विभेद हुनु हुँदैन, उनको उद्देश्य उनको एजेन्डा ठिक बेठिक उसले जानु हुँदैन, म त्यसबारे कुनै पनि के कमेन्ट गर्न चाहन्छु। एउटै के भन्न चाहन्छु भने मुलुक अखण्ड हो, अखण्ड रहनुपर्छ, यो मुलुकभित्र आफ्नो अधिकार खोज्ने मान्छे आफ्नो अधिकार निम्ति लड्ने मान्छे र अधिकार लिएर बस्ने मान्छे हिरो हुन्छ, मुलुकबाट चाहिँ भागेर अधिकार पाउँछु भन्ने साथीलाई भन्नु त्यो चाहिँ मलाई हिरो मान्छ मेरो मान्छ। राज्यले तपाईँको चाहिँ प्रचलित यदि उसमा चाहिँ कानुन भन्ने हुनेसा भइदियो भने तपाईँको अदालतमा थुन्नी थुन्चे पनि भएको थियो, त्यहाँ कुनै बेला उसलाई थुन्चे पनि भएको थियो, कुनै बेला उसले आफ्नै बयान मैले गरे होइन पनि भनेका छन्। त्यहाँ चाहिँ त्यो कसैको व्यक्तिगत कुरा बारेमा भन्न चाहिँ चाहन्छु त्यहाँ, तर मेरो मान्यता के हो भने राज्य र संविधानले दिएको अधिकार प्रयोग गर्ने अधिकार चाहिँ सबैले थुन्छ, त्यसमा कुनै